सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट। नेपालको नाम राखेर ब्रिटिस आर्मीमा गएर लडेका गोर्खालीहरू आज अलपत्र परेका छन्। उनीहरू देश फर्कन चाहन्छन् तर नेपाल सरकारलाई यसको कुनै पनि चासो छैन। उनीहरू देशमा फर्कँदा देशमा 12 खर्ब रुपैयाँ भित्रन सक्छ। 55 अर्बको एमसिसीको लागि मरिहत्य गर्ने नेतृत्व किन 12 खर्ब रुपैयाँ भित्र्याउनको लागि चासो देखाउँदैन? नेपाल फर्कन चाहने गोर्खालीहरूलाई नेपाल भित्र्याउन अब कसरी अगाडि बढ्छ संगठन? यिनै विषयहरूमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई। स्वागत छ यहाँलाई। थ्याङ्क यू। यहाँहरूको जुन अभियान छ यो अहिले के भइरहेको छ र खासमा यो अभियान चाहिँ के का लागि हो थोरै बताइदिनुहोस्। यो अभियान चाहिँ के हो भनेदेखि जुन ब्रिटिसमा जति पनि भर्ती भएर 9 नोभेम्बर 1947 जब सुरु भयो आधिकारिक रूपमा, तर 9 नोभेम्बर 1947 चाहिँ के लेखिएको छ भने पद्मशमशेरको पालामा यिनीले द्विपक्षीय सन्धि 7 नोभेम्बर 1947 इन्डियासँग गर्यो। त्यही कुरालाई चाहिँ नेपाल सरकारलाई पनि लागू गर्न खोज्दा नेपाल सरकारले चाहिँ त्यो कुरालाई स्वीकार नस्वीकारेपछि चाहिँ 9 नोभेम्बर 1947 चाहिँ फेरि अर्को त्रिपक्षीय सन्धि भयो। त्यो त्रिपक्षीय सन्धि भएपछि त्यहाँ जे लेखिएको छ, ब्रिटिस नागरिकलाई जे सुविधा दिन्छौँ हामी नेपाली गोर्खा सरलाई पनि त्यही सुविधा दिन्छौँ भनेर सुरुवात भएको थियो। तर यिनीहरूले के गर्यो भनेदेखि ब्रिगेड अफ गोर्खासको एउटा एजेन्सीले चाहिँ एउटा बिजिएसआई भन्छ, त्यो चाहिँ कानुन बनाएर 1948 चाहिँ सुरु हुनुपर्ने बराबरीमा हामीलाई चाहिँ बेग्लै कानुन बनाएर हामीलाई जुन ब्रिटिस शोषण दिन दिएन। नदिएपछि फेरि 1950 अर्को सन्धि भयो, त्यहाँ पनि सबै कुरो बराबरी दिन्छौँ भनेर लेखिएको छ। तर आजसम्म जो 2006 पेन्सन निस्कियो तर के देखियो भन्दाखेरि गोरा सोसर केही पनि दिएको देखेन। त्यसले गर्दाखेरि विभेद कहाँ कहाँ भयो त भनेर हामीले चाहिँ खोजी गर्न थाल्यौँ। त्यो खोजी गर्दै जाँदाखेरि चाहिँ 30 वर्ष भइसक्यो, सानोतिनो मागहरू पुरा भए पनि मुख्य मागहरू चाहिँ जस्तो मेडिकल पे एन्ड पेन्सन र यो 1947 75 त्यतिखेर पेन्सन स्किम थिएन, जो उहाँहरूलाई पनि रिटेन्डेन्सीमा पठाउँदाखेरि लाखौँको संख्यामा रिटेन्डेन्सी पठाउँदाखेरि उहाँहरूलाई पनि जस्तो म्याक्सिमम् के देखिएको छ भने 350-60 दिएको देखिन्छ। तर गोरा सोसारा उहाँहरूलाई पनि दिएन, जाने लडाइँमा प्रयोग मात्रै गरियो। त्यसकारण यी जति पनि मेडिकलहरू भनौँ जस्तो गोराले सुविधा उहाँ रिटायर भएर जे जस्तो पाउँछ हामीले पनि त्यो पाउनु पर्ने हो। जस्तो इन्डियाले नेपाली मूलका जो इन्डियामा गएर रिटायर भएर आएपछि अहिले उनलाई यहाँ क्यान्सर लाग्यो भने उनीहरूले फ्रीमा दिल्लीमा लगेर उपचार गरिदिन्छ। यी यस्ता कुराहरू हामीलाई चाहिँ नेपालमा रहँदाखेरि पनि सबै कुरो दिनुपर्छ भन्ने कुराहरू, यो चार पाँचवटा मागहरू, माग नभनौँ हाम्रो अधिकारका कुरा थिए र त्यो किन त्यसरी वञ्चित गरियो भन्ने हाम्रो भनाइ हो। अब ब्रिगेड अफ गोर्खासलाई चाहिँ त्यो बेग्लै कानुन बनाउने अधिकार कसले दियो? किनकि हरेक एउटा पार्लिमेन्टमा कानुन बन्छ भनेदेखि चाहिँ बहुमतले पास गरेर मात्रै कानुन बनिन्छ। यदि ब्रिटिस सरकारले गोर्खालाई चाहिँ त्यो विभेद गर्नुपर्छ अथवा बराबर दिनुहुन्न भन्ने छ भने भन्नु पऱ्यो कि ब्रिटिस सरकारले कहिले पास गर्यो त गोर्खालाई बेग्लै कानुन लगाउने? यदि त्यो बेग्लै कानुन लगाउने थियो भने नेपाल सरकारलाई खबर किन गरिएन? ल, नेपाल सरकारलाई किन हरेक कुरामा खबर गर्नुपर्छ र हरेक वर्ष कति लाँदैछ भन्ने कुरो उनीहरूले भन्नुपर्छ। जस्तो लन्डनमा प्राइम मिनिस्टरज्यूले भन्नुभयो कहिले कहिले लाँदैछन्, कति भर्ती लाँदैछन्, यो हामी सरकारलाई बेखबर छ भनेर त सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त बोल्नु भयो नि त। र अब के हो भन्दाखेरि यी विभेदहरू चाहिँ कहाँ छन् भन्ने कुरा पनि एउटा विगतमा 1955
यहाँ नेपालको पार्लियामेन्टले पनि हाम्रा गोर्खाहरूलाई चाहिँ विभेद भएकै रहेछ भनेर उहाँले पनि पास गरिसकेको कुराहरू हो. अर्को तपाईँको चाहिँ नै 2015 एउटा कमिटी गठन भएर थर्टिनमा एउटा कमिटी अल पार्टी पार्लियामेन्ट ग्रुप गठन भएर उनीहरूले पनि एउटा रिपोर्ट निकाले, त्यहाँ पनि देखियो. अब अहिले तपाईँको चाहिँ नै 29 मार्च 2017 फेरि त्यहाँकै भेटरन मिनिस्टरले एउटा ट्याक्टिकल कमिटी गठन गर्यो, यसले चाहिँ निकालेको रिपोर्ट चाहिँ हामी हेर्छौँ भनेर. यसमा चाहिँ तपाईँको चाहिँ नि हाम्रो मेजर जुद्ध बहादुर गुरुङले जुन लेख्नुभयो एक वर्ष लगाएर र त्यो कुरो पेस गरेपछि 2 घन्टा उहाँले पढेर सुनाइसकेपछि होइन ट्याक्टिकल कमिटी गठन गर्नुपर्छ भनेर चाहिँ भनेपछि ब्रिटिसको साइडबाट र नेपालको सरकारको प्रतिनिधि र गोर्खाका प्रतिनिधि बसेर एक वर्ष लगाएर फेरि ट्याक्टिकल कमिटीले रिपोर्ट निकाल्यो, जहाँ कि त्यो टिमले त्यसलाई डिसिजन गर्न नसक्ने भएपछि उहाँहरूले नै हामीले यो डिसिजन गर्न सक्दैनौँ यति ठुलो कुरा रहेछ, जिटिजीले नै यसलाई समाधान गर्नुपर्छ भन्ने कुरा भयो. हिजो सिग्नेचर पनि त जिटिजीले गरेको हो नि त. त्यस कारण यो समाधान गर्नको लागि जिटिजीकोमा यो ट्याक्निकल कमिटीको रिपोर्ट पुऱ्याइसकेको छ र अब हामीले यहाँका अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले पनि यसलाई राम्रोसँगले स्टडी गरेर 100% उहाँले साइन गरेर यो चाहिँ तुरुन्त झन् अगाडि बढाउनु भनेर निर्देशन दिइसकेको कुराहरू हो. अब अर्को चाहिँ यो अगाडि नबढेपछि हामीले के गर्यौँ भने अब फेरि हामी आन्दोलनमा जाने सडक सदन अदालत यसपछि नागरिक समाजले हामीलाई साथ दिने भयो र नागरिक समाजसँग हामीले के अरे राष्ट्रिय सम्मेलन पनि गरिसक्यौँ र अबको भनेको चाहिँ हाम्रो के हो भने राष्ट्रिय सम्मेलनले जे निर्देश गरेको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ र त्यो अनुसार अगाडि बढि पनि राखेका छौँ र अर्को चाहिँ हामी यो अन्तर्राष्ट्रिय अदालतमा जान पनि तयारी छौँ, पेपर सब तयारी भइसकेको छ. अब नेपालबाट गएका ब्रिटिस आर्मीहरूलाई त्यहाँ विभेद भयो भन्ने कुरा यहाँले गर्नुभयो होइन, यो विभेद चाहिँ ब्रिटिसबाट किन भयो होला त, एउटा यसको कुनै पाटो त होला नि. ब्रिटिसले के गर्यो भने के भन्छन् भने तपाईँहरू कन्ट्र्याक्टमा हामीले ल्याएको हो भन्नुहुन्छ, तर हामीले के भन्छौँ भने कन्ट्र्याक्टमा हो भने कन्ट्र्याक्टमा हो भने देखाउनुहोस् न त नेपाल सरकारसँग एग्रिमेन्ट भएको, अनि पो हामी मान्छौँ त. त्यो पेपर बोल्छ मान्छे बोल्ने होइन. हाम्रो प्रश्न यो हो त 9 नोभेम्बर 1947 जुन चाहिँ एग्रिमेन्ट र 1950 जुन एग्रिमेन्टमा के लेखिएको छ, त्यहाँ के कन्ट्र्याक्ट वर्कर भनेर लेखिएको छैन. अनि कन्ट्र्याक्टमा पनि लान पाइन्छ कतै एउटा मूल देशका चाहिँ मान्छेलाई अर्को देशमा लडाइँ गराउनु, यो त अन्तर्राष्ट्रिय कानुनले पनि नदिनुपर्ने हो नि त होइन. त्यस कारण यो विभेद भएको छ र अब यो विभेद सच्याउनको लागि चाहिँ के हो भन्दाखेरि ब्रिटिस सरकारले लास्ट चाहिँ जिटिजीले नेपाल सरकारले चाहेको खण्डमा यो तुरुन्तै 1 महिनामा सकिने. जस्तो यहाँले अन्तर्राष्ट्रिय अदालत पनि जान सकिन्छ भनेर भन्नुभयो, नेपाल सरकार सिरियस छैन भनेर पनि भन्नुभयो यो म्याटरमा होइन. भनेपछि नेपाल सरकार सिरियस हुने हो र अन्तर्राष्ट्रिय अदालतमा यहाँले भन्नुभएको जसरी जाने हो भने हाम्रो माग चाहिँ माथि पर्ने र हामीले जित्ने अवस्था छ कि छैन? हामी जित्छौँ, किनभने हामीले यो सबै विद्वान अलिअलि सहज गरेर निकालिसक्नु भएको छ र अहिले हाल नागरिक समाजले पनि यसलाई रिसर्च गरिरहेछ र आफ्नो आफ्नो जिम्मेवारीहरू पनि उहाँले लिइराख्नु भएको छ. जस्तो फाइनेन्सियल हेर्ने के अरे यो ह्युमन राइटको बारेमा हेर्ने र यो समग्रमा हाम्रो मुद्दाको बारेमा कहाँ कहाँ चाहिँ यो विभेद भयो यसको लागि हेर्ने उहाँहरू पनि तयारी हुनुहुन्छ र हामी सबै एक भएर अहिले अगाडि बढेका छौँ र अहिले चाहिँ यो चाहिँ गोर्खाको मात्रै हिजो समस्या थियो भन्थ्यो भने अब यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या भयो अनि यो राष्ट्रको यो राष्ट्रको समस्या हो. यहाँ पैसाको सवाल होइन, यहाँ नैतिकताको सवाल हो. यसले गर्दाखेरि सरकारले भन्नुभएको जस्तो विभेद छ त्यहाँनेरि, अब समस्या छ त्यहाँ रहेको ब्रिटेनमा रहेको नेपाली आर्मीहरूमा चाहिँ कस्तो खालको समस्या भएको देख्नुहुन्छ अहिले, त्यो कुराले गर्दा के समस्यामा हुनुहुन्छ उहाँहरू चाहिँ अहिले चाहिँ हालमा चाहिँ के हो भन्दाखेरि हामीले आवाज उठाउन थालेपछि मैले किन हजुर तपाईँलाई चाहिँ 2006 अगाडिको लागि भएको छ भने त्यो कुरो चाल पाएपछि त अन्तर्राष्ट्रियले सबैले हेर्न थालिसकेपछि अब 2007 चाहिँ अहिले बराबरी त दिएको छ तर पनि त्यहाँ पनि विभेद छ भित्र.
उनीहरूले किनभने भोलि गएर त होइन हामीले बराबरी दिएको छौँ भन्ने त भयो नि त तर छभन्दा अगाडिकोलाई किन दिएन न 9 नोभेम्बर 1947 जुन एग्रिमेन्टलाई किन मानेन यसले गर्दा के पनि छ भने अर्को हाम्रो यो चाहिँ अहिले म यहाँलाई के जानकारी गराउन चाहन्छु भने अघि मैले भन्दै थिएँ 15 फेब्रुअरीमा हामीले चाहिँ आन्दोलनमा जाने भनेर एउटा अल्टिमेटम नेपाल सरकार र ब्रिटिस सरकारलाई दिएको थियौँ त्यो अनुसार चाहिँ अहिले उहाँहरूले चाहिँ होइन सम्मान्य प्रधानमन्त्रीज्यूले यो विभेद भएकै हो र यो चाहिँ आवश्यक कारवाही अगाडि बढाउनु भनेर चाहिँ सम्बन्धित एउटा मन्त्रालय विदेश मन्त्रालयले निर्देशन दिइसक्नु भएको छ र यो कुरो अब अहिले इयु हेर्ने जोइन्ट सेक्रेटरी जो हुनुहुन्छ उहाँहरूले एउटा चिठी पनि पठाइसक्नु भएको छ कि जस्तो मेरो प्रश्न जहाँ विभेद हुन्छ त्यहाँ समस्या हुन्छ विभेद भएपछि मानिस समस्यामा पर्छ उसमा धेरै किसिमका समस्याहरूले घेर्ने गर्छन् जुन विभेद भएको छ भनेर यहाँले भन्नुभयो त्यहाँ रहेका नेपालीहरूमा जुन विभेद भएको छ यो विभेदले त्यहाँ रहेका नेपालीहरूलाई कस्तो कस्तो समस्या परेको छ र उहाँहरूमा कस्तो के भइरहेको छ अहिले यो समस्या चाहिँ जस्तो अब जो अब 2009 सेटलमेन्ट राइटको जुन मुद्दा जितिसकेपछि नेपालमा भएका सारा भूपूहरू विदेश लन्डन गए लन्डन जानुको अर्थ के हो भन्दाखेरि पेन्सन थोरै छ पेन्सन उहाँ गइसकेपछि फर एक्जाम्पल म के भन्छु भने एउटा 200 पाउन्ड पाउने सिपाहीले उहाँ गयो भने बेनिफिट पाउँछ 1000 पाउन्डमा 200 पाउन्ड कटाएर 800 त पाउने भयो हजुर अब त्यो त्यसको लागि भनेर जान त गए तर समस्या के छ भने त्यहाँ एकदम बिजोक अवस्थामा त्यहाँ हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू बसिरहेको छन् कस्तो अवस्था किनभने उनीहरू भने त सबै ओभर 70 मात्रै छ त्यो 70 वर्षभन्दा माथिकोहरू अब हेर्नुहोस् अङ्ग्रेजी जान्दैनन् किनी खानु जान्दैनन् अब उनीहरूलाई हस्पिटल लानु पऱ्यो भने पनि अरूले सहयोग गर्नुपर्ने एक ठाउँदेखि अर्को ठाउँ जान नसक्ने कति गएर हराएको हराएकै भएर पनि मरेका छन् कठाङ्ग्रिएर फर्किनु जान्दैनन् अब इङ्ग्लिस नजानेपछि कसरी फर्किने यी विभिन्न कारणबाट अहिले त्यहाँ हरेक संयौँको को सङ्ख्यामा मान्छेहरू बुढाबुढी मर्दै गइरहेका छन् अब उनीहरू मरेपछि समस्या के हुन्छ भने उहाँहरूले पाएको बेनिफिट त नेपालमा पठाएको हुन्छ आफ्नो छोराछोरी नाता नातिनी त यहाँ छ अब उनीहरूले पठाएपछि उनीहरूसँग पैसा पनि क्रेडिट हुँदैन नभइसकेपछि त्यहाँका सङ्घ संस्थाले उठाउनु पऱ्यो कि यहाँ पठाउनु पऱ्यो कि उहाँ ल्यान्ड गिरेर उहीँ नै उहाँ कि चाहिँ जलाउनु पऱ्यो कि गाड्नु पऱ्यो होइन यी थुप्रै समस्याहरू भएकोले गर्दाखेरि अब यो सरकारले हाम्रो सरकारले चाहेको खण्डमा यो विभेद चाहिँ यदि प्रेसर ब्रिटेनलाई दिएको खण्डमा यो तुरन्त समाधान हुन्छ उसो भए दैनिक जीवनयापनमा त समस्या छँदै नै छ एक त उमेरले गर्दाखेरि पनि हिडुल गर्न नसक्ने कुरा नबुझ्ने भनेको ठाउँमा पुग्न नसक्ने समस्या छ र दोस्रो कुरा बाँचुन्जेल त समस्या छँदै नै छ तर मृत्यु भए पछाडि पनि समस्या दाह संस्कारको लागि अन्तिम संस्कारको लागि पनि समस्या छ भन्ने कुरा यहाँको भयो त्यस्तो पीडामा नेपालीहरू बसेका छन् हुनुहुन्छ अहिले तपाईँको यो चाहिँ यदि जुन एउटा प्राविधिक कमिटीले निकालेको रिपोर्ट G2G हामीले बुझाएको छौँ अब यो वार्ता चाहिँ दुई देशले बसेर पहल गरेर साथ यहाँ 100% ती दुःखमा बसेका पीडामा बसेकाहरू सबै फर्केर आउँछन् मेरो एजको पनि त सबै फर्किन्छ भनेपछि त्यसो भए यहाँको आकलन अनुसार जति पनि नेपाली त्यहाँ अहिले हुनुहुन्छ ब्रिटिस आर्मीबाट उहाँहरू नेपालमा फर्किन चाहनुहुन्छ चाहनुहुन्छ तर फर्किनलाई रोक्यो चाहिँ केले रोक्यो केले भन्दाखेरि अब उहाँहरूलाई समस्या छ अब उहाँ जाँदाखेरि चाहिँ अब उहाँले बेनिफिट पाउनुहुन्छ यहाँ हो भने पेन्सन थोरै छ थोरै पेन्सन त नपुग्ने भयो अहिलेको युगमा तपाईँको 1,00,000 रुपियाँ भनेको के हो एक हप्तामा सकिन्छ ऊ नानी पढाउनु पऱ्यो अब छोरा जबलेस छ काम छैन अब नाति नातिना पढाउनु पऱ्यो हुर्काउनु पऱ्यो होइन यी कारणले गर्दा त्यही समाधान गर्नको लागि भनेरै उनीहरू चाहिँ उहाँ गएका हुन् हजुर है तर त्यो समाधान जब यो उनीहरूको यो हाम्रो जुन विभेद छ विभेद अन्त भयो भने त उनीहरू यहाँ फर्किन्छन् फर्किसकेपछि त्यो सबै समस्या सदाका लागि समाधान हुन्छ एउटा कुरा यहाँनिर जस्तो दर्शकहरूले पनि बुझ्ने गरी यहाँले भनिदिनुहोस् कि जस्तो विभेद जुन छ त्यो विभेद अन्त्य भए पश्चात के समस्याहरू समाधान हुन्छन् र त्यसबाट के निकास निक्लिन्छ एक नम्बरमा त तपाईँको चाहिँ नै समाधान हुने साथ चाहिँ खरबौँ रुपियाँ नेपालमा भित्रिन्छ अर्को चाहिँ तपाईँको पोहोरसम्मको हामीले हिसाब निकाल्दाखेरि 66-67 अरब चाहिँ वार्षिक
हाम्रो पेन्सनबाट पनि भित्रिन्छ भन्नाले 66-67 अरब पैसा नेपालमा भित्रिन्छ यदि यो समाधान भयो भयो भने होइन अनि उनीहरू उहाँबाट यहाँ फर्किन्छन् फर्केपछि पीडा दुःख भएन उनीहरूलाई आफ्नो नेपाली भाषा जान्दछन् यहाँको कल्चर यहाँको हरेक कुरा संस्कार बुझेको हुन्छ यहाँ उनीहरूलाई बस्न सजिलो छ उहाँ सजिलो छैन होइन अब अर्को मेडिकल फेसिलिटी छ त्यो दियो भनेदेखि चाहिँ अब जस्तो इन्डियाले इन्डियाको आर्मीहरूलाई दिइरहेको छ नेपालीहरूलाई भने हामीलाई पनि त्यो दिनु पऱ्यो होइन त्यो एउटा समाधान भयो अब अर्को विडोको सवालमा भन्नुहुन्छ भने गोरेनीहरूले बुढा मर्दा 100 बुढाले पाउँथ्यो भने मर्छन् 125% पाउँछ भने हाम्रो 60% अब कुन्ताको पेन्सनै थोरै छ गोर्खाको त्यहीँबाट पनि ती विडोलाई 100 पाउँथ्यो भने 60 रुपियाँमा झारेर दिन्छ हजुर होइन अब पेन्सनकै आधारमा पनि भन्यो भने अहिले अहिले हाम्रो सिपाहीले ल 300 पाउन्ड पाउँछ भने गोराले त 900 पाउन्ड पाउँछ होइन अब गोरेनीको चाहिँ 900 पाउन्डबाट पनि थपेर 1100 पुग्ने भयो हाम्रो एउटा सिपाहीको पेन्सन चाहिँ के हुनु भने त 200 पनि घटेर चाहिँ अब 150 झर्ला 360% मात्रै पाइने भनेपछि 180 आउने भयो अब यो कारणहरूबाट यो समाधान हुने साथ चाहिँ एउटा देशमा एउटा जुन चाहिँ उनीहरूले पे गर्नुपर्ने आय स्रोत पनि भित्रिन्छ सुरुमा पोहोर 2 वर्ष अगाडि हामीले जुन 12 खरब कुरो गरेका थियौँ अब आज आएर त 6 खरब 7 खरबमा झर्ला मान्छे पनि मरेको मरेको छ अब 5 वर्षसम्म चाहिँ यदि यो समाधान नहुने हो भने सबै सिद्धिन्छ त्यसो भए त नेपाल सरकारले अथवा नेपालले भनौँ जति पनि भित्रिन्थ्यो त्यो रकम घट्दै घट्दै गइरहेको छ र यही अवस्था रहने हो र उहाँहरू फर्किन नपाउने हो भने नेपालले एउटा ठुलो अवसर गुमाउनेछ भन्दा हो त्यस कारणबाट अब अहिले जुन हाम्रो माग होइन अधिकारको कुरो हो यो खास गरी राष्ट्रले नै पहल गर्नुपर्ने कुरा हो र हिजो त ठिकै छ अब राणाले गरेन अब राजाको पालामा भएर त आफ्नो ठाउँमा छ तर प्रजातन्त्र आयो होइन लोकतन्त्र आयो आज स्थायी गभर्मेन्ट छ उहाँहरू त एउटा धनी राष्ट्र भनेर डराउनु त भएन नि त समस्या त उनीहरूले गल्ती गरेको छ एउटा नेपालीले नेपाल फर्किन्छु भन्दा फर्किन नपाउने अवस्था जुन यहाँले भन्नुभएको जस्तो अवस्था छ यो अवस्था क्रिएट हुनुको दोषी कसलाई देख्नुहुन्छ यो नेपाल सरकारकै हो अब अर्को कुरो के हो त भन्दाखेरि मैले यो कसरी भन्नुहुन्छ भने मैले हुमन ट्राफिकिङ भयो भनेर मैले गृहमन्त्रीज्यूसँग पनि राखेँ अब विदेश फरेन मिनिस्टरज्यूसँग पनि राखेँ कसरी भयो भन्नुभयो अब नागरिक हेर्ने माननीय सभापति शशि श्रेष्ठसँग पनि राखियो होइन उहाँले क्वेसन गर्नुभयो मेरो स्पष्ट कुरो के हो भन्दाखेरि हाम्रो संस्थाको स्पष्ट कुरो के हो भनेदेखि नागरिकता ह्युमन ट्राफिकिङ कसरी भयो भने यहाँबाट जति पनि भर्ती लाग भएर जान्छन् अब लास्ट इयर पनि 450 गए अब उनीहरू ट्रेनिङ सक्ने साथ त्यहाँको सिटिजनको लागि साइन गर्नुपर्छ त्यो साइन गरेन भने ऊ कि जागिर क्विट हुन्छ जागिर खानको लागि गएको त अब ब्रिटिसमा अब स्यालेरी बेसी हुन्छ भनेर गएको हुन्छ अब उनीहरूले त्यो साइन गरेपछि अब त्यहाँको सिटिजन सुरु भयो उसको काउन्टडाउन सुरु हुन्छ अब त्यो लिएपछि नेपालको संविधानले चाहिँ के भन्छ भने विदेशी नागरिकता कसैले लिन्छन् भने नेपालको नागरिकता आफै अटोमेटिक क्विट हुन्छ खारेज हुन्छ भने सन्धिबाट सरकारले पठाउने अनि उताको नागरिकता बाध्य भएर लिनुपर्ने अनि उताको बाध्य भएर लिएपछि यताको नागरिकता खारेज हुने अनि यो एउटा देशले बेच्ने एउटा देशले किन्ने भयो कि भएन त नागरिक बेचेको जस्तो भयो भन्ने कुरा नागरिक बेचेकै जस्तो भयो नि जस्तो अब मैले उहाँको नागरिकता लिने साथ मैले यहाँको के अरे नागरिकता त गुमाएँ मेरो धन सम्पत्ति पनि गुमाउनु पर्छ मैले त किन म त ब्रिटिसको नागरिक भइसकेपछि त यहाँ त मैले त मेरो अधिकारै हुँदैन मेरोमा नागरिकतै हुँदै हुँदैन नभएपछि त यहाँको जमिन त सरकारी हुने भयो नि त अनि यसो गरेर पाइन्छ सरकारलाई यो अधिकार यो यस्तो हुन्छ सरकार त्यसो भए त देशमै फर्किएर देशमा आफ्नो जुन यहाँले भन्नुभएको जस्तो जग्गा जमिन सब यहीँ छ परिवार यहीँ छ भनेपछि देशमै फर्किने चाहना बढी छ हो हाम्रो इष्टमित्र नाता गोता संस्कृति संस्कार आदि इत्यादि यहाँ छ उहाँ गएर हाम्रो केही पनि मिल्दैन उहाँ बस्ने रहर पनि छैन बाध्यता मात्र रहर छैन हाम्रो मैले भने नि तपाईँको ल 100-100% फर्किन्छ नि यो ग्यारेन्टी हो हेर्नुहोस् हजुर है अब म हामी पनि फर्किन्छौँ हामीलाई उहाँ बस्नु रहर छैन हामी पनि नेपाली भएर बस्न चाहन्छौँ हाम्रो नेपाल माटोमै मर्न चाहन्छौँ नि
त्यस कारणबाट यसलाई समाधानको लागि चाहिँ हामीले आह्वान गरेका छौँ. अब यत्रो वर्षदेखि लागिरहनु भएको छ यही अभियानमा र अहिलेसम्म यो पुरा नहुनुमा नेपाल सरकार नै सिरियस नभएर हो त? यो नेपाल सरकार सिरियस नभएरै हो. यदि नेपाल सरकारले चाहने हो भने जस्तो फर इक्जाम्पल यहाँलाई के भन्छु भने फिलिपिन्सलाई पनि अमेरिकाले त्यसरी नै विभेद गरेको रहेछ जहाँ कि सरकारले नै पहल गरेपछि त्यो सबै समाधान भयो. हजुर. अब अल्जेरियालाई फ्रान्सले पनि त्यस्तै गरेको रहेछ. उसले तपाईँको मरेकालाई सुद्धा 2007 हजुर राष्ट्रले नै पहल गरेपछि जति पनि विभेद थियो त्यो सबै समाधान गर्यो भने हाम्रो राष्ट्रले चाहिँ किन डराइराखेको छ यो चाहिँ मलाई हामीले बुझ्न सकेको छैन. होइन, यदि राष्ट्रले पहल गर्ने हो भने त नहुने कुरै छैन. जस्तो यहाँले देख्नुहुँदा यहाँको देश यहाँको नेपालले नेपालबाट त्यसरी पहल नजानुमा अन्तर्राष्ट्रिय भन्नाले ब्रिटेनबाट नै त्यो दबाब भएको हुनसक्छ कि सक्दैन, त्यो तपाईँले देख्नुभएको छ कि छैन? छ. अब यहाँ तपाईँको पहिला 5 मिलियन डिएफआइडी दिन्थ्यो, अहिले 10-11 पुऱ्याएर अहिले 22-23 मिलियन वर्षको दिन्छ. त्यो रोकिने हो कि भन्ने नेपाल सरकारको सोच छ. जस्तो यो COVID-19 1 अरब कति 10 मिलियन आयो होला, होइन? अब त्यो डोनेट सेकेन्डमा पर्छ जस्तो लाग्छ मलाई डोनेसन गर्नेमा त्यो ब्रिटेन है. अब त्यो सबै भोलि हाम्रो झगडा पऱ्यो भने त उनीहरूले यी सबै चाहिँ हामीलाई वञ्चित गर्छ भनेर नेपाल सरकार चाहिँ डराइरहेको जस्तो हामीलाई डोनेसन आउँदैन भनेर नेपाल सरकार डराएको जस्तो अनुभव यहाँहरूले गर्नु हो. हामीले त के पनि गर्यौँ भने टेक्निकल कमिटीको प्राविधिक कमिटीको के अरे वार्तामा उनीहरूले के कुरो निकाल्यो भने हामीले तिमीहरूलाई डिएफआइडी दिएको छौँ, यदि नत्र भने तिमीहरूलाई इक्वल सबै कुरो दिनुपर्छ भने चाहिँ हामी डिएफआइडी काटिदिन्छौँ भन्यो. अनि हाम्रोबाट के उत्तर गयो भने मेजरले के भन्नु भने हाम्रो त्यो बेला उहाँ हुनुहुन्थ्यो बोल्ने, अहिले पनि उहाँ नै हुनुहुन्छ, त्यसो भए त हाम्रो पेन्सनबाट कटाएर राखेको छ नि, राखेर त्यो पैसा पो अहिले नेपाल सरकारलाई डोनेसन गरेको देखिएन र, त्यो त गोर्खाको रगतको पैसा दिँदै गरेको देखियो नि त. एकातर्फको पैसा रोकेर फेरि त्यसैलाई यताबाट अर्को नाममा दिएको जस्तो दिएको जस्तो देखियो, होइन? अब गोर्खा वेलफेयर ट्रस्ट पनि त्यही देखिन्छ. हजुर. धारा बनाइदियो भन्छ, पानी बनाइदियो भन्छ, पुल बनाइदियो भन्छ, विभिन्न भन्छ नि. कसले बनाएको अरे भन्दा ब्रिटिसले. त्यो वास्तवमा गोर्खाको पैसा हो, त्यो हाम्रो वान डे पे हो, हामीबाट उठाएको पैसा हो. अब तपाईँको त्यो जापान अमेरिका क्यानाडा अस्ट्रेलिया जर्मन जस्तो राष्ट्रले डोनेट गरेको पैसा चाहिँ त्यो गोर्खा वेलफेयर ट्रस्ट भन्ने छ. अब त्यही भिक्टिम जो छ जसले पे गर्यो उसले चाहिँ 11,000 रुपियाँ पाउँछ यहाँ अहिले, त्यो पनि अस्ति हाम्रो आन्दोलनको कारणबाट. हजुर. अनि त्यही चालु गरेर चाहिँ लाखौँ लाख खाइरहेछ. यहीँ एउटा चाहिँ म्यानेजिङ डाइरेक्टर आयो भने 5-7 लाख रुपियाँ त्यसको स्यालेरी मात्रै हुन्छ, बजेटमा कुदिरहेछ हाम्रो पैसाले भने हाम्रो नाममा उठाउने अनि नेपाल सरकारलाई चाहिँ हामीले पठाएको छौँ है, डोनेसन गरेको छौँ है भन्ने हेर्नुहोस्. यसरी चाहिँ छल गरिरहेको छ क्या. यो पनि नेपाल सरकारले भविष्य खोज्ने कि नखोज्ने भन्ने पर्छ. त्यहाँ ट्रिलियन पाउन्ड छ हेर्नुहोस् है, यस्तो कुरोहरू हामीले. अनि त्यही बेला चाहिँ पार्लियामेन्टमा हाम्रा कम्युनिकेसन डाइरेक्टर दीपक मास्केले बोल्नु भएको थियो, यस्ता यस्ता राष्ट्रले पनि दिएको छ गोर्खालाई माया गरेर. हङकङको एउटा धनीले मात्रै $20 लाख दिएको छ. अब भने तपाईँको राष्ट्रले चाहिँ गोर्खाको यति लामो गोर्खाहरूले चाहिँ 200 वर्षसम्म तपाईँलाई जति पनि योगदान दियो त्यस बापत यो ट्रस्टमा चाहिँ कति पैसा कति पेन्स लगाउनु भएको छ भन्नुहोस् त भन्दाखेरि एउटा डिफेन्स मिनिस्टर जुरुकै उठेर एउटा रातो न रातो भएर हेर्नुहोस् है भने यिनीहरूले हामीलाई 1 रुपियाँ पनि दिएको छैन. हजुर. हङकङमा नोकरी गर्दा हङकङ गभर्मेन्टले दिने हो, बुढाईमा गर्दा बुढनाईले दिने हो. जब हङकङको बुढनाई टुट्यो कि अहिले 8,000 स्वात्तै घर पठाएर 3,500 राखिरहेछ. अब अहिले बढाउनु खोजिरहेछ. किन बढाउँदैछ भन्दाखेरि अब पेन्सन स्किम 2015 हटाएपछि ब्रिटिस नागरिक भर्ती हुन छोड्यो. अनि कहाँ सजिलो चाहिँ कहाँ छ त? अरू देशमा कमन्थ वेल्थमा उनीहरूले अफर गर्दा पनि उनीहरू मानेनन्, नमानेपछि सजिलो कहाँ दिएको नेपाललाई. त्यही भएर लास्ट इयर तपाईँको 450 मान्छे लग्यो. अब यिनीहरूले अझै यो जति पनि फौजी थप्दैछ, जति त्यहाँ निस्कियो राजीनामा दियो र जो जो भर्ती हुँदैन भने त्यहाँ फौजी त घट्ने भयो. अनि त्यसलाई परिपूर्ति कहाँबाट गर्ने त भन्दाखेरि चाहिँ नेपालबाट. अनि नेपाल सरकार
मलाई चाहिँ हामीले बारम्बार यहाँ चाहिँ ह्युमन ट्राफिकिङ भएको छ यो तपाईले बुझ्नु पर्यो त्यो त्रिपक्षीय सन्धि 80 वर्ष 70 80 वर्ष भइसक्यो त अब द्विपक्षीय सन्धि हुनु पर्यो हैन इन्डिया सँग पनि द्विपक्षीय सन्धि हुनु पर्यो र ब्रिटिश सँग पनि द्विपक्षीय सन्धि हुनु पर्यो भनेर भनेर भनेको भनेका छौ नेपाल सरकारले चाहिँ अब प्राइम मिनिस्टर गएर अस्ति बोल्नु भो सम्मान प्रधानमन्त्रीले बोल्नु भो अब त्यो अर्को प्राइम मिनिस्टर गयो अर्को प्राइम मिनिस्टर आयो भन्नुस् हैन त्यो त्यतिकै गयो अब सेलायो त्यो त्यो मुद्दा फेरि सेलाइसक्यो अब को सरकारले स्थायी सरकारले चाहिँ गभर्नमेन्टले चाहिँ एकदम छिटो छिटो भन्दा छिटो अर्जेन्सीको कुरा आयो के चाहिँ वार्ता गरेर यसलाई समाधान गर्नु पर्यो अब 13,000 बडा पनि मान्छे घटेको घटेकै छ अब हिजो 60,000 बडा 40 40 बडा 25 25 बडा 15 मा झर्यो अहिले 2 वर्ष भित्रमा अब त्यो 13,000 मा झरिसक्यो हजुर अब 5 वर्षमा के हुन्छ सब सिद्धिन्छ सिद्धिएपछि त्यो सन्धि गर्नु अर्थ के हुन्छ र हामी विभेदहरु जो जो विभेदमा परेको छ हामी मरिसकेपछि अर्थ हुन्छ हाम्रो भनाई यहाँसम्म आइसकेपछि प्राविधिक कमिटीको रिपोर्ट दुई दुई राष्ट्रले पाइसकेपछि अब यहाँका राज्यले पनि अध्ययन गरिसकेको छ हो पक्षपात भएको रहेछ अब गोर्खाको प्रतिनिधि ब्रिटिश र नेपालको चाहिँ नि कमिटी बसेर यसलाई वार्ता अगाडि बढाउने साथै यो समाधान सधैँका लागि हुन्छ तर सरकारले नै पहल गर्नुपर्छ तपाईले कस्तो देख्नुहुन्छ सम्भावना वार्ता हुने सरकार अगाडि बढ्ने जस्तो सम्भावना देख्नु भएको छ कि छैन सम्भावना चाहिँ अब देखाएका छौ हामीले पहिलो पल्ट इतिहासमा एउटा विदेश मन्त्रालयबाट जुन चाहिँ उहाँको प्रधानमन्त्रीको निर्देशनमा एउटा पत्र चलेको छ अहिले हामीले फलोअप गर्दैछौँ तपाईँहरूले चाहिँ फलोअप गर्नु भएको छ कि छैन अब यतिकै बस्ने हो त उनीहरूले त कहिले पनि रिप्लाई दिँदैन हजुर रिप्लाई नदिने हो भने त के अब भोलि सन्धि पनि नहोला यो बा यो पनि समस्या समाधान नहोला भनेर भने भनिरहेका छौँ अब यसमा अहिले सरकारले पनि गाजेर माझे भइरहेको छ देखिराख्नु भएको छ सबैले देखाएको छौँ होइन तर यो पहल गर्नुपर्ने चाहिँ कसले भन्दाखेरि चाहिँ आखिर मन्त्रीले त निर्देशन त दिने हो यो त अब सचिव लेभलले गर्नु पऱ्यो नि त हजुर त त्यसको लागि अब घरि कोरोनाको कुरा गर्छन् घरि के गर्छन् होइन ए कोरोनाको टाइममा अब जुन वार्ता गर्नु सजिलो हुन्छ अरू अरू काम पनि हुँदैन हजुर अहिले चाहिँ मन लाग्छ यो सरकारले गर्छ भन्ने मलाई विश्वास चाहिँ लाग्छ वार्ता भएमा त सकारात्मक पक्ष भयो तपाईँहरूको माग पनि पुरा भयो र यदि भएन भने चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ अब भएन भने हामी तयारी अवस्थामा छौँ हामी एउटा हामी सडकमा जान्छौँ अर्को हामी अदालतमा जान्छौँ अदालतलाई पेपर तयारी भइसकेको छ अब हामी यहाँ सांसदमा पनि जुन चाहिँ अब हिजो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन शुद्ध चाहिँ पालना नगर्न त सरकार त भएन नि है ती कुराहरू लिएर हामी सांसदमा पनि कुराहरू बृहत हामी उठाउँछौँ उठाउन लाउँछौँ माननीयज्यूहरूलाई होइन अब यो तिनै प्रकारले नै हामी अगाडि बढ्छौँ अब हामी तुरुन्तै COVID-19 चाहिँ अलिकति उहाँ र यहाँ हल्का हुनेसाथ हामी यो अगाडि बढाइहाल्छौँ र त्यो एक महिना अल्टिमेटमभित्रमा भएन भने अब हामी सुन्दैनौँ जुन कुरा अघि मैले हजुरलाई के अवगत गराएको थिएँ भने हाम्रो राष्ट्रिय सम्मेलनमा यो जुन चाहिँ एउटा घोषणा पत्र छ भनौँ न जुन छ त्यो निर्देश गरेको छ त्यहाँ सबै कुरा छ त्यो अनुसार नै हामी अगाडि बढ्छौँ अब यहाँहरूको जुन पनि अभियानको बारेमा यहाँले बताइदिनु भयो यहाँहरूको अभियान सफल होस् र नेपालीले नेपाल फर्कन सक्ने वातावरण होस् भनेर हाम्रो पनि शुभकामना छ र यहाँले जुन समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँले पनि एउटा हजुरको एउटा टेलिभिजनबाट होइन अहिलेको अप टु डेट के छ विगतमा के भयो भनेर एउटा संक्षेप राख्ने मौका दिनुभयो यसको लागि यहाँ र यहाँका सम्पूर्ण स्टाफमा धेरै धेरै धन्यवाद थ्याङ्क यू